शिक्षक लाइसेन्सको तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। हामी निरन्तर रूपमा प्रत्येक एकाइहरू छलफल गर्दै गइरहेका छौँ। सोही अनुसार आजको क्लासमा चाहिँ हामी एकाइ 3 अन्तर्गतको पार्ट 2 लिएर आएका छौँ। एकाइ 3 को भाग 1 मा चाहिँ हामीले हिजोको क्लासमा सिकाइ र सिकाइका अर्थात् सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा चर्चा गरेका थियौँ। आजको दोस्रो भागमा चाहिँ यो एकाइ 3 कै हो। यसमा चाहिँ हामी सिकाइका सिद्धान्तहरूको बारेमा चर्चा गर्नेछौँ। अलि महत्त्वपूर्ण पाटो रहेको छ सिकाइका सिद्धान्तहरू। अन्तिमसम्म पक्कै पनि भिडियोलाई हेर्नुहोला। बाँकी जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै हामी विषयवस्तुबाट सुरु गर्न चाहन्छौँ। हजुरहरूले यो दुईटैको लागि अर्थात् मावि निमाविको लागि पढ्नुपर्ने कुराहरू एउटै रहेको छन्। तर पनि यहाँ विभिन्न सिकाइका सिद्धान्तहरू रहेका छन् र तीमध्ये हामीले कुन चाहिँ सिकाइ सिद्धान्तहरू अध्ययन गर्ने त्यो कुरा जान्न जरुरी रहेको हुन्छ। सर्वप्रथम यहाँ व्यवहारवादी सिकाइ सिद्धान्त रहेको छ र व्यवहारवादी सिकाइ सिद्धान्तमा पनि धेरै सिकाइ सिद्धान्तहरू रहेका छन्। जस्तै उद्दीपक प्रतिक्रिया सिकाइ सिद्धान्त एसआर थ्योरी जो चाहिँ जेबी वाटसनको, त्यस्तै उद्दीपक प्रतिक्रिया सामिप्यता सिद्धान्त एसआर कन्टिग्युटी थ्योरी जो चाहिँ ग्युटिरेको, त्यस्तै अन्तरिक्ष घटाउने सिद्धान्त रहेको छ कार्ल हुलको, त्यस्तै शास्त्रीय सम्बन्ध सिद्धान्त इभान प्याभलभको, प्रयत्न र भुल सिकाइ सिद्धान्त थर्नडाइकको र क्रियाप्रयोग सम्बन्ध सिद्धान्त चाहिँ जो बिएफ स्किनरको। यो तीनवटा सिकाइ सिद्धान्त चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ है। यो तीनवटा सिकाइ सिद्धान्तहरू जुन शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त जो प्याभलभको जसले कुकुरमाथि प्रयोग गरेका थिए, त्यस्तै प्रयत्न र भुल सिकाइ सिद्धान्त जो चाहिँ थर्नडाइकको जसले बिरालोमाथि आफ्नो प्रयोग गरेका थिए, र अर्को चाहिँ क्रियाप्रयोग सम्बन्ध सिद्धान्त जो बिएफ स्किनरले एउटा मुसामाथि जुन प्रयोग गरेका थिए। यो तीनवटा सिकाइ सिद्धान्त हामीले पढ्छौँ। र त्यस्तै अर्को संज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त, फिल्ड सिद्धान्त, सङ्केत सिद्धान्त, संज्ञानात्मक विकास खोजको सिद्धान्त र बौद्धिक विकासको सिद्धान्तहरू रहेका छन्। यसमा पनि हामीले मेन पढ्ने भनेको यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो जुन कोहलर, कोप्ला यिनीहरूको चाहिँ यो चिम्पान्जीमा यिनीहरूले जुन प्रयोग गरेका थिए अन्तर्दृष्टि सिकाइ सिद्धान्त यो पढ्छौँ। मेनली यो चारवटा है, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, क्रियाप्रयोग सम्बन्ध सिकाइ सिद्धान्त र अन्तर्दृष्टि सिकाइ सिद्धान्त, यो मेन चारवटा सिकाइ सिद्धान्तलाई चाहिँ हामी महत्त्वपूर्णका साथ पढ्छौँ। त्यस्तै अर्को सिद्धान्त चाहिँ हामी यहाँ बहुसिकाइ सिद्धान्त, सापेक्षिक सिद्धान्त छ जुन रोबर्ट एमको, त्यस्तै सामाजिक सिकाइ सिद्धान्त जो बान्डुराको रहेको छ, त्यस्तै सामाजिक निर्माणवादी सिकाइ सिद्धान्त जुन भिगोत्स्कीको रहेको छ। र यसमा हामीले यो सामाजिक सिकाइ सिद्धान्त र बाँकीको तलको यो सामाजिक निर्माणवादी सिकाइ सिद्धान्तको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अन्य सिकाइ सिद्धान्तको बारेमा हामीलाई चर्चा गर्नु त्यति महत्त्वपूर्ण छैन। यति 4-5वटा 6वटा सिकाइ सिद्धान्तहरू हामीले चर्चा गर्नेछौँ। शास्त्रीय सम्बन्ध, प्रयत्न भुल, क्रियाप्रयोग, अन्तर्दृष्टि, सामाजिक सिकाइ सिद्धान्त र सामाजिक निर्माणवादी सिकाइ सिद्धान्तहरू आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। हेरौँ टाइम कति हुनेछ। आधा घन्टासम्म हामीले जति सिकाइ सिद्धान्तहरू भ्याउँछौँ त्यति चर्चा गर्नेछौँ र बाँकीका सिकाइ सिद्धान्तहरू चाहिँ हामी भोलिको क्लासमा पक्कै पनि छलफल गर्नेछौँ। आउनुहोस् अब यी सिकाइ सिद्धान्तहरूको हामी विस्तृत रूपमा जानकारी लिउँ। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा हामी सुरुमा हेरौँ क्लासिकल कन्डिसनिङ थ्योरी। यो सिकाइ सिद्धान्तलाई चाहिँ इभान प्याभलभले प्रतिपादन गरेका थिए। जो रुसी मनोवैज्ञानिक थिए इभान प्याभलभ, रुसी मनोवैज्ञानिक इभान प्याभलभले चाहिँ यो सिद्धान्तलाई प्रतिपादन गरेका थिए। र यो सिद्धान्तलाई चाहिँ योभन्दा पहिला अर्थात् जुन शास्त्रीय सम्बन्ध सिद्धान्त भन्नुभन्दा पहिला चाहिँ यसलाई हामी कन्डिसन्ड रिफ्लेक्स थ्योरी पनि भन्ने गर्थ्यौँ। र उनी चाहिँ यो जुन प्याभलभको बारेमा कुरा गर्ने हो भने उनी शरीरशास्त्री पनि थिए र उनले चाहिँ पाचन प्रणालीका सम्बन्धमा कुकुरमाथि प्रयोग गरेको यो सिद्धान्त प्रतिपादन गरेका हुन्। कहिलेकाहीँ यहाँबाट प्रश्न सोध्न सक्छ शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त चाहिँ कुन जनावरमाथि प्रयोग गरिएको थियो भनेपछि कुकुरमाथि यहाँहरूले पक्कै पनि याद गर्नुहोला। कुकुरमाथि यो सिद्धान्त प्रयोग गरिएको थियो र उनले कुकुरमाथि यो सिद्धान्त प्रयोग चाहिँ कहिले गरेका थिए अर्थात् यो सिद्धान्तको जुन जन्म कहिले भएको थियो भन्नुहुन्छ भने सन् 1897मा चाहिँ उनले यो सिद्धान्तको जन्म गरेका थिए। र उनले चाहिँ यसै सिद्धान्तको प्रयोग गरे बापत चाहिँ उनले के गरेका थिए भन्दा 1904मा चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका थिए। यति यहाँहरूले ध्यान दिनुपर्ने कुराहरू है। यसमा चाहिँ जुन शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको परिचयमा ध्यान दिनुपर्ने कुराहरू के हो भन्दा कसले प्रतिपादन गरेका थिए, कहिले प्रतिपादन गरेका थिए र के माथि प्रतिपादन गरेका थिए, यो कुराहरू चाहिँ यहाँहरूले जान्नुपर्ने जरुरी देखिन्छ। बाँकी चाहिँ महत्त्वपूर्ण शब्दावली छ, यो चाहिँ खासै यहाँहरूले ध्यान दिनु पर्दैन। यसको बारेमा हामी तल एउटा चार्टमा छलफल गर्नेछौँ।
अब यसको हामी प्रयोग र नतिजा हेरौँ। जुन शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त थियो यसलाई प्याभलभले कुकुरमाथि प्रयोग त गरेका थिए, तर कसरी प्रयोग गरेका थिए, के अपेक्षा यिनले कुकुरमाथिबाट के अपेक्षा राखेका थिए, सिकाइको कस्तो अपेक्षा राखेका थिए, त्यो कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, जान्न जरुरी हुन्छ। यसको लागि चाहिँ उनले एउटा कुकुरलाई एउटा ध्वनि अर्थात् आवाज नछिर्ने कोठामा चाहिँ उनले राखेर प्रयोग गरेका थिए। त्यसको लागि चाहिँ उनले कुकुरलाई, जुन कुकुरको र्याल ग्रन्थि हुन्छ त्यसको अपरेसन गरेका थिए। यसकारण अपरेसन गरेका थिए कि उक्त र्याल ग्रन्थिबाट कति र्याल निस्कन सक्छ भन्ने कुरा उनले नाप्नको लागि चाहिँ उनले त्यो र्याल ग्रन्थिको अपरेसन गरेका थिए। र पछि उनले चाहिँ कुकुरलाई उक्त आवाज नछिर्ने कोठामा बन्द गरेर घन्टी बजाइयो पहिला, र त्यस पछाडि के गरियो, खाना दियो। सुरुमा घन्टी बजाएर खाना दिँदा चाहिँ कुकुरले खानाका लागि यताउता हेर्ने गर्दथ्यो र र्याल निकाल्ने गर्दथ्यो। पछि गएर चाहिँ कुकुरले के गर्यो भन्दा केही समय पछाडि जुन प्रतिक्रिया, जुन क्रिया दोहोऱ्याउँदै जाँदाखेरिमा चाहिँ कुकुरले घन्टी बज्नासाथ उसले के गर्यो, र्याल निकाल्न थाल्यो। खाना दिनुभन्दा पहिला नै कुकुरले के गर्न थाल्यो त, र्याल निकाल्न थाल्यो। र जब घन्टी बजाइन्थ्यो अनि कुकुरले र्याल निकाल्थ्यो अनि त्यस पछाडि चाहिँ उनले के गर्यो भन्दा खाना दिन्थ्यो। केही समय पछाडि त्यो क्रियालाई दोहोऱ्याइसके पछाडि चाहिँ पछि उनले के गरे त भन्दा घन्टी मात्रै बजाउन थाले तर खाना चाहिँ दिन थालेनन्। जब घन्टी बज्दथ्यो कुकुरले केही समयसम्म त र्याल निकाल्न जुन लगातार गरिरह्यो, केही समय 2-4 दिन 5 दिन चाहिँ कुकुरले र्याल निकालिरह्यो खानाको लागि। तर पछि चाहिँ निरन्तर रूपमा घन्टी बजाइँदै गइयो तर उसलाई खाना दिएन र बिस्तारै बिस्तारै कुकुरको पनि उक्त र्याल निकाल्ने जुन प्रक्रिया थियो त्यो पनि कमी हुँदै आयो। र एकचोटि गएर लास्टमा अन्तिममा गएर चाहिँ उसले र्याल निकाल्न पनि छोड्यो, किनकि अब खाना मैले पाउँदैन भन्ने उसले सिकिसकेको थियो। र पछि उसले के गर्यो भन्दा र्याल निकाल्न पनि छोड्यो। र यो प्रयोगलाई चाहिँ हामी यो बक्सबाट अलि कोठाबाट हामी विस्तृत रूपमा हेरौँ। यसका केही चरणहरू रहेका छन्, हामी हेरौँ। प्रथम चरण जसलाई चाहिँ साहचर्य हुनु अघि भनिएको थियो। प्रथम चरणमा के थियो भन्दा खाना र घन्टी थियो, जसमा उद्दीपक, जसलाई हामी उद्दीपक भनिन्थ्यो। प्रश्नहरू यहाँहरूलाई सोध्न सक्छ है। प्रथम चरणमा अर्थात् प्याभलभको कुकुरमाथि गरिएको प्रथम चरणका उद्दीपकमा के थिए भनेर यहाँहरूलाई सोध्न सक्छ। प्रथम चरणको उद्दीपक अथवा युसिएस भनेको नि के हो भनेर सोध्न सक्छ है। यहाँलाई सोध्न सक्छ प्याभलभको जुन प्रयोगमा प्रथम चरणको युसिएसमा के भनिन्थ्यो भन्दा जसलाई स्वाभाविक वा प्राकृतिक उद्दीपकमा के थियो भन्नुहुन्छ भने खाना थियो भनेर यहाँहरूले जुन एन्सर दिनुपर्ने हुन्छ। र जुन खाना थियो प्रथम चरणमा त्यो चाहिँ स्वाभाविक वा प्राकृतिक उद्दीपक थियो, जसलाई हामी युसिएस भन्न सक्छौँ। र घन्टी भनेको के थियो भन्दा अस्वाभाविक वा तटस्थ उद्दीपक थियो। र त्यसलाई चाहिँ र्याल निकाल्ने कार्य, यताउता हेर्ने कार्य, टाउको फर्काउने कार्य चाहिँ गर्थ्यो, जसमा चाहिँ स्वाभाविक प्रतिक्रिया भएको थियो युसिआर, जसमा के भएको थिएन, सिकाइ भएको थिएन। प्रथम चरणमा चाहिँ उनले घन्टी बजाए र घन्टी बजाउन साथ उनले खाना दिए र त्यो घन्टीको आवाज र खानाले गर्दा चाहिँ कुकुरले यताउति हेर्ने, र्याल निकाल्ने गर्दथ्यो। तर त्यसमा चाहिँ कुकुरले कुकुरको जुन थियो सिकाइ चाहिँ भएको थिएन। त्यसै दोस्रो चरणमा हेर्ने हो भने घन्टीको आवाज चाहिँ त्यहाँ सिएस थियो है। घन्टीको आवाज भने खाना चाहिँ के थियो, स्वाभाविक उद्दीपक थियो। र र्याल निकाल्नु चाहिँ उनको के थियो, निरन्तरता थियो। र स्वाभाविक प्रतिक्रिया भनेको के थियो, युसिआर थियो। र दोस्रो चरणमा पनि यहाँ के भएको थिएन, सिकाइ भएको थिएन। कहिलेकाहीँ यहाँहरूलाई प्रश्न सोधिन सक्छ प्याभलभले गरेको कुकुरमाथि गरेको जुन प्रयोगमा जुन प्रयोगका चरणहरूमध्ये कुन चाहिँ चरणमा सिकाइ भएको थियो भनेर पनि यहाँहरूलाई सोध्न सक्छ। यदि यहाँलाई यस्तो प्रश्न सोध्यो भने चाहिँ उनको तेस्रो चरणमा मात्र के भएको थियो, सिकाइ भएको थियो। अर्थात् घन्टीको आवाज मात्र बजाइयो, उसले र्याल निकाल्यो। यही र्याल निकाल्नु नै के थियो भन्दा सिकाइ थियो। दोस्रो चरणमा के थियो, घन्टीको आवाज बजाइएको थियो, र्याल निकालेको थियो, खाना दिएको थियो। तर तेस्रो चरणमा के गरियो, लगातार घन्टी बजाइयो, कुकुरले के गर्यो, केही समयसम्म लगातार र्याल निकाल्यो। अर्थात् अस्वाभाविक प्रतिक्रिया वा सिकेको व्यवहार। उसले के सिकेको थियो भन्दा घन्टी बजिसके पछाडि खाना पाउँछु है भन्ने कुरा चाहिँ कुकुरले के गरेको थियो, सिकिसकेको थियो। त्यसकारण चाहिँ उसले के गर्ने गर्दथ्यो, र्याल निकाल्ने गर्दथ्यो। तब मात्र अर्थात् तेस्रो चरणमा गइसके पछाडि चाहिँ उसले के गर्यो, सिक्यो। अर्थात् घन्टी बजाइसके पछाडि मैले खाना पाउँछु है भन्ने कुरा उसले सिकिसकेको थियो। त्यसकारणले उसले निरन्तर रूपमा र्याल निकाल्ने गर्दथ्यो। र लास्टमा चाहिँ तेस्रो चरणमा गएपछि यहाँ सिकाइ भएको थियो। यही प्रश्न यहाँलाई सोध्न सक्छ, प्याभलभको तेस्रो चरणमा गएपछि मात्रै सिकाइ
भएको थियो र पछि केही समय पछाडि गएपछि खाना दिएन, निरन्तर रूपमा घन्टी बजाइयो र पछि गएर त्यो सिकाइ पनि निरन्तर रूपमा विलुप्त हुँदै गयो। चौथो चरण जुन मैले यहाँहरूलाई बताइसकेको छु, जुन घन्टीको आवाज मात्रै निरन्तर रूपमा दियो तर खाना दिएन र केही समय पछाडि चाहिँ जुन कुकुरले के गर्यो त भन्दा र्याल निकाल्न छोड्यो र प्रतिक्रियाविहीन भयो र कुकुरको जुन व्यवहारहरू थियो त्यो के हुँदै गयो, लोप हुँदै गयो। यो थियो यो जुन प्याभलभको कुकुरमाथि गरिएको 4 चरण। पहिलो चरणमा खाना दियो, त्यस पछाडि खाना र घन्टीसँगै बजाएर खाना दियो, कुकुरले खासै कुनै व्यवहार देखाएन। दोस्रो चरणमा चाहिँ घन्टी बजाइयो र घन्टी बजाए पछाडि खाना दिएको कारणले गर्दा घन्टी बज्नासाथ कुकुरले के गर्न थाल्यो, र्याल निकाल्न थाल्यो र खाना खान पायो। र तेस्रो चरणमा चाहिँ निरन्तर रूपमा घन्टी बजाइयो तर उसलाई खाना दिएन, तर उसले निरन्तर रूपमा र्याल निकालिरह्यो र उसको के भयो, सिकाइ तेस्रो चरणमा भयो। र चौथो चरण अन्त फाइनल चरणमा के गर्यो, लगातार रूपमा घन्टी बजाइरह्यो तर निरन्तर रूपमा उसलाई खाना नदिएको कारणले गर्दा चाहिँ पछि चाहिँ उसको व्यवहारहरू के हुँदै गयो, लोप हुँदै गयो। यही थियो प्याभलभको जुन सिकाइका 4 चरणहरू कुकुरमाथि गरिएको। अब हामीले यो सिकाइको चरणहरू त थाहा पायौँ, त्यस पछाडि चाहिँ यो सिकाइको चरण थाहा पाइसके पछाडि चाहिँ जुन सिकाइको लागि चाहिने जुन आवश्यक अवस्थाहरू के हो त भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ सामीप्यता, अभ्यास, बाधक उद्दीपकहरूको अनुपस्थिति र पुनर्बल 4वटा कुराहरू चाहिँ यहाँहरूले याद गर्नु होला। सामीप्यता भनेको के हो भन्नुहुन्छ भने चाहिँ एकदम कम समयको अन्तरालमा चाहिँ के गरियो भन्दा अस्वाभाविक वा स्वाभाविक उद्दीपकको प्रस्तुति। जस्तै कम समयमा अस्वाभाविक र स्वाभाविक उद्दीपकको प्रस्तुति गर्ने भनेको के हो भन्दा जुन कुकुरलाई एकदमै कम समय घन्टी बजाइयो, घन्टी बजाए लगत्तै के गरियो त उसलाई भन्दा खाना दियो, हैन। घन्टी बजाइयो, घन्टी बजाउने र खाना दिने जुन समय थियो त्यो एकदमै छोटो थियो सुरुमा, त्यसलाई हामी सामीप्यता भन्दछौँ। त्यस्तै अभ्यासले उद्दीपकहरूको प्रतिक्रिया सम्बन्धलाई बलियो बनाउँछ, सम्बन्धलाई के गर्छ, सहज बनाउँदछ। निरन्तर अभ्यास कुकुरले के गर्थ्यो भन्दा र्याल निकालिरहन्थ्यो, घन्टी बज्नासाथ उसले र्याल निकालिरहन्थ्यो, यताउता घुम्थ्यो, यताउता चल्थ्यो, किनकि उसले खाना पाउँछु भन्ने एउटा उसलाई मनमा लाग्दथ्यो। त्यस्तै अब बाधक उद्दीपकहरूको अनुपस्थिति, बाधा पार्ने वा प्रणालीलाई प्रभावित पार्ने बाधा जुन उद्दीपकहरू हुँदैन तसर्थ कुकुरलाई के गरेको थियो, आवाज नछिर्ने स्थानमा राखिएको थियो। यसको अर्थ के हो भन्दा जस्तै यदि कुकुरलाई कुनै बाहिरी खुल्ला ठाउँमा राखिन्थ्यो भने जहाँबाट चारैतिरबाट हो हल्ला आवाजहरू आउँथ्यो भने चाहिँ कुकुरले जुन घन्टी र खानामा मात्रै उसले फोकस गर्न सक्दैनथ्यो। त्यस कारणले उसलाई बन्द कोठामा राखियो, कुनै पनि आवाज नछिर्ने, खालि उसलाई घन्टीको आवाज मात्रै सुन्ने मिल्ने गरी उसलाई बन्द कोठामा राखिएको कारणले गर्दा त्यहाँ के भएको थियो, सहज रूपमा सिकाइ भएको थियो। त्यस कारणले पनि यो बाधकले पनि सिकाइमा के गर्दछ, यो प्रभाव पार्ने गर्दछ। यहाँ प्रभाव पार्ने कुरा पनि गरिएको छ। र पुनर्बल भनेको यसमा पुनर्बल शब्दको प्रयोग नगरिए पनि यहाँ चाहिँ खानालाई के गरिएको छ, पुनर्बल मानिएको छ। घन्टी बजाइयो, घन्टी बजाइसकेपछि उसले र्याल निकाल्यो र र्याल निकालिसकेपछि उसलाई खाना दियो। वास्तविक रूपमा यहाँ पुनर्बल भनेर त्यसै अर्थ चाहिँ लाग्दैन, तर पनि यहाँ चाहिँ जुन खानालाई यहाँ के मानिएको छ, पुनर्बल मानिएको छ, किनकि कुकुरले र्याल चुहाएपछि उसले के गर्न पाउँथ्यो, खाना खान पाउँथ्यो भनेर चाहिँ यहाँ यसरी पुनर्बललाई चाहिँ राखिएको छ, जसलाई पुनर्बल नभनेर चाहिँ पुनर्बलीय उद्दीपक पनि भनिएको थियो। त्यस्तै अब हामी यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका विशेषताहरू के त यहाँहरूलाई इक्जाममा सोध्ने भनेको यही हो। प्रत्येक सिकाइ सिद्धान्तको विशेषताहरू चाहिँ यहाँहरूले याद गर्नु होला। यहाँबाट विशेषताहरू सोध्न सक्छ, दिएका मध्ये शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका विशेषताहरूमध्ये कुन हो, कुन पर्दैन, कुन पर्दछ, यी कुराहरू चाहिँ यहाँहरूलाई सोध्न सक्छ। जसमा विशेषताहरू हेर्ने हो भने उद्दीपक सामान्यकरण एउटा विशेषता रहेको छ, जसलाई चाहिँ घन्टीको आवाजसँगै खाना प्राप्त हुनु, यो चाहिँ एउटा उद्दीपक सामान्यकरण हो। अर्को चाहिँ जुन अस्वाभाविक प्रतिक्रियाको जुन स्वत प्राप्ति, अर्थात् घन्टी मात्रको उपस्थितिमा के गर्नु, र्याल काट्नु। सर्वप्रथम चाहिँ उसले घन्टी र खानासँगै र्याल काटेको थियो, पछि चाहिँ उसलाई के थाहा भन्दा घन्टी बज्यो, अर्थात् घन्टी बजेपछि मैले खाना खान पाउँछु है भन्ने कुरा एउटा उसको मनमा लागिसकेपछि चाहिँ उसले घन्टी बज्नासाथ के गर्दथ्यो, र्याल काट्दथ्यो। त्यस्तै अब उद्दीपक विभेदीकरण, घन्टी र खानालाई अलग अलग हो भन्ने बुझाइ है। सुरुमा त कुकुरले के गर्यो भन्दा घन्टी र खाना, घन्टी बजाइयो तत्कालै उसलाई के गरियो, खाना दिइयो। घन्टी र खाना साथसाथै भयो, यसमा उसको सिकाइ भएन। पछि चाहिँ अस्वाभाविक प्रतिक्रिया भनेको घन्टी मात्र बजाउँदा र्याल काट्नु हैन, घन्टी मात्र बजाउँदा र्याल काट्नु, पछि खाना दिइन्थ्यो। र पछि चाहिँ उसले के थाहा पायो, कुकुरले के थाहा भन्दा
घन्टी र यो खाना के हो त भन्दा फरक हो है भन्ने कुरा चाहिँ कुकुरले पत्ता लगायो। अर्थात् घन्टी अलग हो, जब घन्टी बज्छ, घन्टी बजेको केही समय पछाडि चाहिँ मैले खाना खान पाउँछु है भन्ने कुरा चाहिँ उसले थाहा पायो। र विच्छेद वा लोभ चाहिँ पछि चाहिँ उसले जब घन्टी र खाना फरक हो है भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ उसले के गर्यो, पछि निरन्तर रूपमा घन्टी बजाउन कम गरियो, घन्टी बजाइरह्यो र खाना दिएन। र पछि लास्टमा चाहिँ उसले के गर्यो भन्दा यो घन्टी र खानासँगको सम्बन्ध फरक रहेछ भन्ने थाहा पाइसके पछाडि पछि चाहिँ उसले के गर्यो भन्दा जुन र्याल काट्ने काम चाहिँ अन्तिममा गएर बन्द गर्यो, अर्थात् लोप भयो। यो थियो शास्त्रीय सम्बन्ध सिकाइका विशेषताहरू। यहाँबाट हजुरले यसरी प्रश्न सोध्न सक्छ, त्यसकारण यो विशेषताहरू पनि यहाँहरूले याद गर्नुहोला। त्यस्तै अब हामी विशेषता पछाडि हामी हेरौँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइको उपयोग के त, शैक्षिक उपयोग के। मेन भनेको चाहिँ यो सिकाइको लागि बनाइएको जुन सिद्धान्त हो भने योबाट के सिकाइ भयो, अर्थात् यसको शैक्षिक उपयोग के, कुन ठाउँमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू जान्न पनि यहाँहरूलाई जरुरी छ। अब हेरौँ यहाँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइको जुन शैक्षिक उपयोग भनेको के हो भन्दा उद्दीपक प्रतिक्रियाबीच सम्बन्ध स्थापना गर्नु हो एउटा। अर्को भनेको संवेगात्मक प्रतिक्रियाको शिक्षण र सिकाइ गर्नु, नराम्रो बानी निराकरण र राम्रो बानीको विकास गर्नु हो, शाब्दिक साहचर्यको सिकाइ र शिक्षण गर्नु हो, र तालिम र खेलकुदको जुन क्षेत्र छ तिनीहरू कुराहरू चाहिँ निर्धारण गर्नु, यो शास्त्रीय सम्बन्ध सिकाइको चाहिँ जुन शैक्षिक प्रयोगहरू रहेका छन्। र फाइनलमा यहाँहरूलाई भन्ने हो भने जुन सिकाइ सिद्धान्त हामीले पढ्यौँ, प्याभलभको शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, यो लगायत अन्य जुनसुकै सिकाइ सिद्धान्तको पनि हामीले मेन पढ्नुपर्ने कुरा के भन्दा यसको परिचय हामीले पढ्नुपर्ने हुन्छ। कसले प्रतिपादन गरेका थिए, कहिले प्रतिपादन गरेका थिए र के को लागि प्रतिपादन गरेका थिए त्यो जान्नुपर्ने हुन्छ। अनि त्यस पछाडि दोस्रो कुरा चाहिँ यिनीहरूको जुन सिकाइ प्रक्रिया है, यिनीहरूको प्रयोग कसरी गरेका थिए, यिनीहरूले जुन जनावरमाथि प्रयोग गरेका थिए, प्रयोग कसरी गरेका थिए, त्यो कुराहरू चाहिँ यहाँहरूले जान्नुपर्ने हुन्छ। त्यस्तै यिनीहरूका सिकाइका विशेषताहरू र सिकाइको उपयोग अर्थात् शैक्षिक उपयोग, यी सिद्धान्तहरू कुन ठाउँमा कसरी शैक्षिक उपयोग गर्न सकिन्छ, यी कुराहरू चाहिँ हजुरहरूले राम्रोसँग अध्ययन गर्नुभयो भने यसबाट अर्थात् सिकाइ सिद्धान्तबाट आउने प्रश्नहरूलाई चाहिँ जस्तोसुकै हालतमा पनि यहाँहरूले समाधान गर्न सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यस्तै अर्को महत्त्वपूर्ण सिकाइ सिद्धान्त भनेको कार्यप्रयोग सम्बन्धन सिकाइ सिद्धान्त हो, जसलाई हामी अङ्ग्रेजीमा अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी भन्दछौँ। र यसमा पनि हामीले जान्नुपर्ने कुराहरू सर्वप्रथम परिचय यसको जान्न जरुरी हुन्छ। परिचयमा खासै धेरै कुरा यसको छैन। यसमा चाहिँ यो सिद्धान्तलाई कसले प्रतिपादन गरेका थिए, जो चाहिँ BF स्किनरले सन् 1930मा प्रतिपादन गरेका थिए, यो कुराहरू याद राख्नु होला। र अर्को कुरा चाहिँ यो सिकाइ सिद्धान्तलाई पुनर्बलीय उद्दीपक श्रृङ्खला सिकाइ सिद्धान्त पनि भन्दछ, जसलाई RS चयन सिद्धान्त पनि भन्दछ। र कहिलेकाहीँ यहाँलाई प्रश्न सोधिन सक्छ, पुनर्बलीय उद्दीपक श्रृङ्खला सिद्धान्त अर्थात् RS चयन सिकाइ सिद्धान्त भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ भनेर यहाँहरूलाई प्रश्न सोध्न सक्छ। यो कुरा चाहिँ यहाँहरूले ध्यान दिनुहोला। र अर्को मेन कुरा भनेको यसको प्रयोग हो, प्रयोग केमा गरिएको थियो भन्ने कुरा। उनले चाहिँ मुसा, परेवा, सुँगुर लगायतका विभिन्न प्राणीमा प्रयोग गरिए तापनि उनको चाहिँ जुन महत्त्वपूर्ण प्रयोग भनेको चाहिँ मुसामा गरेका थिए। मुसामा प्रयोग चाहिँ उनले कसरी गरेका थिए भन्नुहुन्छ भने योमा चाहिँ ध्यान दिनु होला। मुसालाई प्रयोग गर्नको लागि चाहिँ उनले एउटा स्किनर बक्स निर्माण गरेका थिए, जस स्किनर बक्सको विशेषता भनेको के हो थियो भन्दा बाहिरबाट स्पष्ट रूपमा भित्र देखिन सकिन्थ्यो र उक्त स्किनर बक्समा चाहिँ एउटा लिभर राखेको थियो। उक्त लिभर थिच्नासाथ खाना प्राप्त हुन्थ्यो मुसालाई, त्यसकारण उक्त लिभर उसमा राखिएको थियो। र केही समय पछाडि जब उनले मुसालाई उक्त बक्समा राखे र जब मुसालाई सुरुमा राखिसकेपछि चाहिँ मुसा यताउता दौडिन थाल्यो, हिँड्न थाल्यो खानाको खोजीमा, किनकि मुसा भोकाएको थियो र खानाको खोजीमा यताउता ऊ दौडिन थाल्यो। र निकै बेर दौडिसकेपछि चाहिँ अचानक उसको खुट्टाले के गर्न थाल्यो, उक्त छेस्कनी अथवा लिभरमा थिच्न पुग्यो र मुसालाई के भयो, खानेकुरा प्राप्त भयो र मुसाले के गर्यो, खाना खायो। केही समय पछाडि फेरि जब मुसा भोको हुन्थ्यो त्यस पछाडि ऊ फेरि उफ्रिन र कुद्न थाल्थ्यो र जति पटक उसलाई प्रत्येक पटक आउने पटकमा चाहिँ उसको जुन खाना प्राप्त गर्ने समय हुन्थ्यो कम हुँदै जान्थ्यो। र यसरी प्र्याक्टिस गर्दै जाँदा चाहिँ लास्टमा मुसालाई के थाहा भयो भन्दा
लिभर अथवा उक्त छिस्कनी थिचेपछि खाना प्राप्त हुन्छ भन्ने कुरा चाहिँ मुसाले सिक्यो र अन्तमा चाहिँ मुसाले यताउता कहीँ नगइकन डाइरेक्ट छिस्कनी अथवा लिभरलाई थिच्दथ्यो र उसले के गर्थ्यो खाना प्राप्त गर्दथ्यो। यसरी मुसालाई यो कार्यपूरक सम्बन्ध सिद्धान्तमा चाहिँ यसरी प्रयोग गराइएको थियो। यसको प्रयोग हेरौँ अलिकति थोरै हामी। यो कार्यपूरक सम्बन्ध सिद्धान्तमा चाहिँ छिस्कनीलाई सीएस भनिन्थ्यो, सीआर भनेको थिच्ने काम हुन्थ्यो, यूसीएस भनेको खाना प्राप्ति हुन्थ्यो र यूसीआर भनेको खाना खाने काम हुन्थ्यो। यहाँहरूलाई प्रश्न सोध्ने यही बाटो है। यो कुरा चाहिँ यहाँहरूले एकदमै ध्यान दिनु होला। यहाँबाट प्रश्न सोध्न सक्छ दिएका मध्ये है, तल दिएका मध्ये अर्थात् यो पनि सोध्न सक्छ यहाँहरूलाई कि कार्यपूरक सिकाइ सिद्धान्तमा सीएसले के जनाउँछ? अप्सन दिन सक्छ। थिच्ने काम, जुन छिस्कनी, खाना प्राप्ति, खानेकुरा। जस्तै सीआरले के जनाउँछ, यूसीएसले के जनाउँछ, यूसीआरले के जनाउँछ भनेर यो प्रश्नहरू यहाँहरूलाई सोध्न सक्छ। यो कुरा चाहिँ यहाँहरूले ध्यान दिनु होला। अब त्यस्तै अब यसको हामी आवश्यक अवस्थाहरू हेरौँ। यस सम्बन्ध प्रत्यावर्तन सिकाइका आवश्यक अवस्था भनेको के हो भन्दा पुनर्बल, सिक्नका लागि क्रियाशील बनाउने तत्त्व पुनर्बल हो भन्ने कुरा चाहिँ यो सिकाइ सिद्धान्तले जनाउँछ। सामिप्यता अर्थात् प्राणीले व्यक्त गर्ने प्रक्रिया वा पुनर्बल बीच के हुनुपर्दछ? सामिप्यता हुनुपर्दछ। तत्कालै पुनर्बल प्राप्त नगरे प्राणीले के गर्दछ? पुनः प्रतिक्रिया देखाउन कोसिस गर्दैन। यदि जुन मुसाले सुरुमा जुन अक्कल झुक्कलमा भए पनि जुन लिभर थिचेको थियो, त्यो लिभर थिच्दा यदि खाना आउँथेन भने त्यो लिभर थिच्ने प्रक्रिया चाहिँ मुसाले के गर्थ्यो? दोहोऱ्याउँथेन। पछि जब उसलाई लिभर जति बेला थिच्दै गयो, खाना प्राप्त हुँदै गयो, पछि मुसालाई के भयो त? पुनर्बल प्राप्त भयो। जति बेला लिभर थिच्थ्यो मुसालाई के प्राप्त हुन्थ्यो? खाना प्राप्त हुन्थ्यो। त्यस कारणले चाहिँ यो पुनर्बल र यो यदि पुनर्बल मिलेन भने कुनै पनि कुरामा त्यो प्रतिक्रिया गर्ने कार्य चाहिँ कसैले दोहोऱ्याउँदैन अर्थात् कोसिस गर्दैन भन्ने कुरा चाहिँ यस सिकाइ सिद्धान्तले जनाउँछ। र अभ्यास पनि महत्त्वपूर्ण रहेको छ। पुनर्बल प्राप्तिका लागि चाहिँ पटक पटक दोहोऱ्याउँदा चाहिँ के हुन्छ? सिकाइ सहज हुन्छ। कुनै पनि कठिन कामलाई हामी पटक पटक दोहोऱ्यायौँ भने चाहिँ लास्टमा गएर चाहिँ हामीले त्यसलाई सहज रूपमा के गर्न सक्छौँ? समाधान गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो कार्यपूरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तले जुन सिद्धान्तका अवस्थाहरूले जनाउँछ। त्यस्तै अब यसको विशेषता हेरौँ हामी। के हो त विशेषता भन्नुहुन्छ भने एउटा प्रतिक्रिया हो। प्रतिक्रिया के छ? पुनर्बलसँग गाँसिएको छ। यसलाई हामी कार्यपूरक व्यवहार पनि भन्दछौँ। जति बेला मुसाले प्रतिक्रिया गर्थ्यो, लिभर थिच्ने काम गर्थ्यो, तब उसलाई पुनर्बलको रूपमा के प्राप्त हुन्थ्यो? खाना प्राप्त हुन्थ्यो। पुनर्बल, प्राणीले प्रतिक्रिया देखाएपछि पुनर्बल प्राप्त गर्छ, यो पनि त्यहीसँग सम्बन्धित छ। उद्दीपक सामान्यकरण, पुनर्बलका कारणले अस्वाभाविक उद्दीपकको के हुन्छ? सामान्यकरण हुन्छ हैन। अस्वाभाविक उद्दीपक सामान्यकरण हुन्छ। त्यस्तै व्यवहार निर्माण, यो व्यवहारलाई पुनर्बल प्राप्त गर्दै लैजाँदा निश्चित व्यवहार के हुन्छ? निर्माण हुन्छ। जसअनुसार चाहिँ जब मुसाले के गर्थ्यो? लिभर थिच्थ्यो, जो चाहिँ एउटा व्यवहार हो है। लिभर थिच्ने एउटा व्यवहार थियो। पहिला चाहिँ त्यो अस्वाभाविक व्यवहार थियो, नथाहा पाएर मुसाले लिभर थिच्थ्यो र उसलाई पुनर्बल प्राप्त हुन्थ्यो। र पछि गर्दै जाँदा चाहिँ मुसाले के थाहा पायो भन्दा लिभर थिचेपछि मैले खाना पाउँछु है भन्ने कुरा उसले थाहा पाइसकेपछि चाहिँ उसले चाहिँ लास्टमा गएर निश्चित व्यवहार अर्थात् उसले सिधै गएर के गर्थ्यो त? लिभर थिच्थ्यो र उसले के गर्थ्यो? खानेकुरा प्राप्त हुन्थ्यो। यो कुरा चाहिँ मुसाले के गर्यो? थाहा पायो र व्यवहार लोप हुँदै जाने, अनावश्यक व्यवहार चाहिँ के हुन्छ? लोप हुँदै जान्छ। अर्थात् जुन सुरुमा मुसाले दौडिने, उफ्रिने, चिथोर्ने काम गर्थ्यो, पछि गएर चाहिँ त्यो व्यवहारहरू के हुँदै गयो त? लोप हुँदै गयो। किनकि छिस्कनी थिचेपछि मुसाले खाना प्राप्त गर्छ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ उसको पछाडिको जुन अगाडि गर्ने त्यो अस्वाभाविक व्यवहारहरू थिए, ती व्यवहारहरू पनि के हुँदै गए? लोप हुँदै गए। र संयोगिक आकस्मिक व्यवस्थापन, सही प्रतिक्रियालाई सही उद्दीपक व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ यस सिकाइ सिद्धान्तले जनाउँछ। यस सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत पर्दछ। अब कार्यपूरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हेरौँ। यसलाई हामी कुन ठाउँमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा, व्यवहार परिवर्तनका लागि यो सिकाइ सिद्धान्तको प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरण हेरौँ, मुसाकै उदाहरण हेरौँ। सुरुमा गरिने मुसाले गरिने जुन व्यवहार र अन्तिममा गर्ने मुसाको व्यवहारमा के भएको थियो? धेरै परिवर्तन भएको थियो। त्यसकारण यसलाई हामी व्यवहार परिवर्तनका लागि पनि गर्न सक्छौँ। त्यस्तै विद्यार्थीको कक्षा कार्यका निम्ति उत्प्रेरणा जागरण गर्न है, कक्षा कार्यको लागि उत्प्रेरणा जागरण गर्न पनि यसलाई हामीले के गर्न सक्छौँ? प्रयोग गर्न सक्छौँ। जस्तै कुनै एउटा विद्यालयमा विद्यार्थी होमवर्क गरिरहेको छैन, विद्यार्थीले पढ्न मन लगाइरहेको छैन भने उसलाई हामीले कुनै एउटा निश्चित पुनर्बल दियौँ भने चाहिँ, जस्तै गृह कार्य गरेमा चक्लेट दिने, अन्य पुरस्कार दियो भने चाहिँ विद्यार्थीको पनि जुन सिकाइमा के हुन्छ त?
उत्प्रेरणा जाग्ने गर्दछ। यसमा पनि हामी यो सिकाइ सिद्धान्तहरूको प्रयोग गर्न सक्छौँ। यहाँहरूलाई प्रश्न पनि यहाँ सोध्न सक्छ है, मेन प्रश्न यहाँबाट पनि सोध्न सक्छ, कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तनको शैक्षिक प्रयोग दिएका मध्ये कुनमा गर्न सकिन्छ भनेर पनि यहाँहरूलाई सोध्न सक्छ। त्यस्तै शिक्षण गर्दा निर्माण गर्ने उद्देश्यलाई परिभाषित गर्न है, उद्देश्यलाई परिभाषित गर्न पनि यो सिकाइ सिद्धान्तको प्रयोग गर्न सकिन्छ। त्यस्तै शिक्षण सामग्रीलाई सरलबाट जटिलतिर मिलाएर राख्न है, त्यस्तै अरू सिकारुमा अपेक्षित व्यवहार निर्माण गर्न, अपेक्षा गरिएको व्यवहार निर्माण गर्न पनि यस सिकाइ सिद्धान्तको प्रयोग गर्न सकिन्छ। त्यस्तै असन्तुष्ट उद्दीपक प्रयोग गरी नराम्रा बानी त्याग्ने बनाउन पनि यसलाई के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। र सिकारुको सो गतिमा पनि यसलाई के गर्न सकिन्छ, ध्यान दिन सकिन्छ। सिक्ने गति कति छिटो सिक्यो, कति ढिलो सिक्यो, जुन चाहिँ हामीले मुसाबाट पनि थाहा पाइसकेका थियौँ। सुरुमा उसले लिभर थिच्ने काम एकदमै समय लगाउँथ्यो भने पछि चाहिँ यताउता कतै नदौडिकन डाइरेक्ट गएर उसले के गर्थ्यो, लिभर थिच्दथ्यो। अथवा लिभर थिच्न सक्ने चाहिँ ऊ के भएको थियो, सो गतिमा ध्यान दिएर चाहिँ ऊ लिभर सेप्नलाई परिपक्वता भइसकेको थियो। र यसरी चाहिँ यो सिकाइ सिद्धान्तले चाहिँ विद्यालयमा पनि हामीले प्रयोग गर्न सक्छौँ। यसको मेन तात्पर्य भनेकै के हो भन्दा यी सिकाइ सिद्धान्तहरू जनावरमा प्रयोग गरिएको थियो र अब हामीले यी सिकाइ सिद्धान्तहरूले विद्यालयमा कसरी प्रयोग गर्ने र यी सिकाइ सिद्धान्तहरूले विद्यार्थीलाई कसरी हामी सिकाइ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यी सिकाइ सिद्धान्तहरूले के गर्छन्, हामीलाई सहयोग गर्ने गर्दछन्। आजको क्लास यति नै गर्न चाहन्छौँ। आज हामीले दुईवटा सिकाइ सिद्धान्तको बारेमा चर्चा गऱ्यौँ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त र क्रियाप्रयोग सम्बन्ध सिकाइ सिद्धान्तको बारेमा छलफल गऱ्यौँ। यहाँहरूलाई आजको क्लास जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनुहोला र बाँकी हामी भोलिको क्लासमा अन्य सिकाइ सिद्धान्तहरूको बारेमा छलफल गर्नेछौँ। तबसम्मको लागि चाहिँ यदि यहाँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने भिडियोलाई लाइक अवश्य गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी विभिन्न ठाउँमा सेयर पनि गर्न सक्नुहुनेछ। र च्यानलमा हामीले विभिन्न किसिमका परीक्षा केन्द्रित 50 प्रश्न मोडल प्रश्नहरू पनि राखेका छौँ। त्यहाँबाट आफ्नो तयारीको पनि यहाँहरूले जाँच गर्न सक्नुहुनेछ। भन्दै बाँकी हामी भोलिको भिडियोमा फेरि भेट हुनेछौँ पक्कै पनि। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।